नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध एकपछि अर्को गरी सर्वोच्च अदालतमा मुद्दामाथि मुद्दा पर्दै गएको अवस्था छ। केही समय पहिले 5000 मान्छेको हत्याको जिम्मा लिने अभिव्यक्तिलाई लिएर सर्वोच्चमा एउटा निवेदन पर्यो, मुद्दा पर्यो। त्यो मुद्दा अझै पनि त्यहाँ दर्ता छ, त्यो विषय फाइनल भएको छैन। तथापि त्यो हेर्न नभ्याइने अब कहाँ तामेलीमा कता कता पुगेको छ थाहा छैन। सँगै अर्को एउटा मुद्दा यतिखेर माओवादीकै पूर्व लडाकु लेनिन बिष्ट, जो अयोग्य लडाकु बाल सैनिकका कमान्डर मानिने लेनिन बिष्टले एउटा निवेदन, एउटा मुद्दा जसलाई धेरै लामो समयसम्म त्यहाँ राखिएको थियो, दरपीड थियो, तर अदालतले त्यो दरपीडलाई उल्ट्याउँदै मुद्दा दर्ता गर्ने आदेश दियो। त्यो आदेशपछि प्रचण्डका नाममा मुद्दा दर्ता भयो, जसलाई युद्ध अपराधको संज्ञा दिइएको छ। युद्ध अपराध फौजदारी अभियोगमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालका विरुद्ध अदालतमा मुद्दा परेको छ। यसको बहस 30 गतेका निम्ति अर्थात् मङ्गलबारका निम्ति बोलाइएको छ। त हेर्न बाँकी छ अब यो मुद्दाको फैसला या यो मुद्दाको बहस हुन्छ या हुँदैन, या हेर्न नभ्याइने गरेर यसलाई चाहिँ तामेलीमा राखिन्छ या तल फारिन्छ। तर यो मुद्दा परेसँगै प्रधानमन्त्रीलाई यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका राप्रपाका नेता ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले यतिखेर संसदमा घेरेका छन्। र ज्ञानेन्द्र साई सांसद मान्यज्यूले चाहिँ यतिखेर प्रधानमन्त्रीको चाहिँ राजीनामाको माग गरेका छन्। उहाँका विरुद्ध युद्ध अपराध फौजदारी मुद्दा जब दर्ता भयो, अब उहाँ देशको प्रधानमन्त्री हो, उहाँ कुनै व्यक्ति नभई उहाँ देशको प्रधानमन्त्रीका रूपमा मुद्दा परेको कारणले गर्दा उहाँले राजीनामा दिएर निष्पक्ष रूपमा यो मुद्दाको किनाराका निम्ति साँची बस्नुपर्ने या यो मुद्दा फेस गर्नुपर्ने तर्क गरिएको छ। तर जसको तर्क वितर्क सुनिरहँदा माओवादीका सांसदहरूले यसको डिफेन्स गरे, यसको चाहिँ बचाउ गरे र माओवादीका नेताहरूको भनाइ छ युद्धको विषय कुनै यो आज उचालिएको विषय हो, यो माओवादी माथिको एक किसिमको प्रहार हो भनिएको छ। भने युद्ध यो जुन 10 वर्ष जनयुद्ध भयो, यसमा अहिले पनि टीआरसीको विषय सबैभन्दा महत्त्वपूर्ण विषयमा माओवादी चुकिरहेको छ र सम्माननीय प्रधानमन्त्री आफै हुनुहुन्छ। उहाँले यो विषयलाई विगत यो 17-18 वर्षदेखि अल्झाएर राख्नुभयो। यो टुङ्गेन, किन टुङ्गेन? यो 15-16 वर्षको समयमा उहाँले टुङ्ग्याउन सक्ने वातावरण थियो। विस्तृत शान्ति सम्झौतापछि द्वन्द्वकालीन मुद्दालाई यत्तिकै अल्झाएर राख्दा एकपछि अर्को गरी उहाँका नाममा मुद्दा पर्दैछ। हेर्नुहोस्, द्वन्द्वमा दुई थरी विषय देखिन्थ्यो, एउटा राज्य पक्ष, एउटा विद्रोही पक्ष। दुवै पक्षले कसैले जितेन, कम्प्रोमाइज भयो। कम्प्रोमाइज भनेको गिभ एन्ड टेक, अर्थात् सबैले मिलाएर जाने। त यहाँ कसैले जित्ने कसैले हार्ने अवस्था थिएन। माओवादीले पनि तत्कालीन रूपमा द्वन्द्व गर्यो, युद्धमा चाहिँ कयौँ मानवता विरोधी गतिविधि भए, राज्यका पक्षबाट पनि नियन्त्रणमा लिने, हत्या गर्ने, मानवाधिकारका क्रूर अपराधहरू दुवै पक्षबाट भए। न राज्यले तत्कालीन राज्यले चाहिँ सेना प्रयोग गरेर युद्ध जित्न सक्यो, माओवादीलाई सिद्ध्याउन सकेन, र माओवादीले पनि राज्यका विरुद्ध उठाएको हतियारका रूपमा चाहिँ राज्य कब्जा गर्न सकेन। त्यसका बावजुद बन्यो विस्तृत शान्ति सम्झौता, जसको नेतृत्व तत्कालीन प्रधानमन्त्री स्वर्गीय भनौँ न गिरिजाप्रसाद कोइराला र द्वन्द्वका चाहिँ नायके अर्थात् सुप्रिमो कमान्डर मानिने प्रचण्डको बिचमा दिल्लीमा 12 बुँदे समझदारीको एउटा खाका तयार भयो, जसलाई दिल्ली सम्झौता भनिन्छ। भलै अब यो विस्तृत शान्ति सम्झौता तयार भयो। तर त्यो मुद्दाका विषयलाई हेर्ने हो भने दुवै पक्षले चाहिँ समझदारीमा जाने, 6 महिनाभित्र चाहिँ शान्ति सम्झौतालाई टुङ्ग्याउने, सेना समायोजन गर्ने कयौँ विषय रहे, तर त्यो हुन सकेन। कारण थियो अब के कारणले यो अल्झियो, कहाँनिर चुक्यो, त्यो अब उहाँहरूले समीक्षा गर्ने विषय हो। तर प्रधानमन्त्री भने यतिखेर यो झुन्डिएको तरवारको शिकार कहिले बन्ने भन्ने अचम्म लाग्दो छ कसैका माथि पनि, चाहे सरकार पक्ष, चाहे तत्कालीन सेनाका चिफहरू होस् या सेनाका उच्च पदस्थ व्यक्ति, प्रहरीका उच्च पदस्थ, माओवादीका थुप्रो नेता, काङ्ग्रेसका थुप्रो तत्कालीन मन्त्री, प्रधानमन्त्री जो हुनुहुन्थ्यो, उहाँहरूको नाममा चाहिँ मुद्दा अहिले पनि तरवार झुन्डेको अवस्था छ, चाहे राज्य पक्ष विद्रोही पक्ष। त यो टीआरसीको सवालमा, द्वन्द्वकालीन सत्य निरूपण तथा मेलमिलाप गर्ने सवालमा जुन थियो, त्यो अहिले पनि अधुरो रहँदा यी मुद्दाहरू उल्झन या उड्दै आएका छन्। त आज संसदमा जबरजस्त रूपमा प्रधानमन्त्रीका विरुद्ध जब अदालतमा मुद्दा परेपछि न्यायको सिद्धान्त, विधिको शासन, कानुनी राज्यमा निष्पक्ष रूपमा चाहिँ बहस, अनुसन्धान, कानुनी प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसका निम्ति प्रधानमन्त्रीलाई नैतिक दबाब हो।
उहाँका नाममा मुद्दा पर्यो। फौजदारी मुद्दा जब दर्ता भएपछि उहाँलाई स्वतन्त्रता रूपमा चाहिँ काम गर्नका निम्ति पदबाट राजीनामा दिनुपर्ने हो। तर यो विषय आज उठ्नु कति जायज हो? के द्वन्द्वकालीन मुद्दाको नाममा अहिले परेका मुद्दालाई यदि उल्झाउँदै जाने, उठाउँदै जाने, यसलाई चाहिँ बढावा दिँदै जाने हो भने यसले देशलाई कहाँ पुर्याउला? कैयन प्रश्नहरू छन्। तथापि यस्ता विषयहरू उठेको विषयमा न्यायिक निरूपण गर्ने क्षेत्राधिकार भने अदालतको विषय भएको कारणले यो विषयमा धेरै नबोलौँ। तथापि अहिले देखिएका कैयन विषयलाई यदि कोट्याउने हो भने द्वन्द्वकालीन मुद्दा एकपछि अर्को गरी दुवैका नाममा मुद्दा पर्ने हो भने यो देशलाई फेरि एकपटक सङ्कटतिर लग्ने त होइन भन्ने विषय छ। के प्रधानमन्त्रीका माथि मुद्दा परेपछि उहाँले अब प्रधानमन्त्रीको हैसियतबाट मुद्दा फेस गर्नुहोला या पुष्पकमल दाहाल प्रचण्ड एउटा इन्डिभिजुअल व्यक्तिको नामबाट या माओवादी अध्यक्षको नामबाट मुद्दा परेको छ? खास गरी युद्धमा बाल सैनिक प्रयोग गरेको उहाँलाई आरोप लागेको छ, जसको निवेदनकर्ता हुनुहुन्छ लेनिन बिष्ट। आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। माओवादीमाथि एकपछि अर्को मुद्दा परेको छ। युद्ध अपराधको विषयलाई लिएर फौजदारी अभियोग अन्तर्गत बाल सैनिक प्रयोगको विषयलाई लिएर मुद्दा परेको छ सर्वोच्चमा। उहाँलाई राजीनामाको माग आज संसदमा उठाएका छन् राप्रपाका सांसद ज्ञानेन्द्र साईले। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। संसदमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरे। प्रचण्ड प्रधानमन्त्रीको पदमा बस्न उचित नभएको भन्दै तत्काल राजीनामा दिनुपर्ने माग शाहीले गरे। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो जघन्य विषयमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्चमा रिट दर्ता भएपछि शाहीले राजीनामा माग गरेका हुन्। उनले जेठ 30 मा अदालतमा हाजिर हुँदा प्रचण्ड प्रधानमन्त्रीकै हैसियतमा जान्छन् कि पुष्पकमल दाहालको हैसियतमा जान्छन् भन्दै प्रश्न पनि उठाए। तर माओवादीका सांसद माधव सापकोटाले तत्कालै यसको प्रतिवाद गरिहाले। विगतदेखि नै शाहीले प्रधानमन्त्री प्रचण्डलाई लखेड्दै आएको भन्दै प्रधानमन्त्रीको हुर्मत लिनु राष्ट्रको हुर्मत लिनु भएको बताए र शाहीको भनाई रेकर्डबाट हटाउन माग गरे। माननीय सदस्यले के भन्न खोज्नु भएको, के कुराहरू हो? सामान्य सभामुख महोदय, भर्खरै मान्यज्यूले के आफ्ना कुराहरू राख्नुभयो। उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। मान्यज्यूहरूले बोल्नुभएको कुराहरूप्रति ध्यान आकर्षित भएको छ। पशु मान्यज्यूहरू, अब हामी अगाडि बढ्छौँ। तर सांसदहरूले बोलेका कुराहरूमाथि ध्यान आकृष्ट भएको भन्दै सभामुखले सदनलाई अघि बढाए। यद्यपि रेकर्डबाट हटाउने वा नहटाउने सन्दर्भमा कुनै आदेश गरेनन्। माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र नेपाल समाजवादी पार्टीको अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध आइतबार मात्रै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सशस्त्र युद्धका बालसेना लेनिन बिष्टले आफू जस्तो अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाका रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु बनाएको र शिविरबाट निकाली युद्ध अपराध गरेको भन्दै प्रचण्ड र बाबुराम विरुद्ध रिट दिएका थिए। तर सर्वोच्च प्रशासनले यसअघि संक्रमणकालीन न्याय निरूपणको विषय भएको भन्दै दरपिट गरिदिएको थियो। दरपिट विरुद्धै बिष्टले फेरि निवेदन दिएपछि शुक्रबार आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेशका आधारमा प्रचण्ड बाबुराम विरुद्ध आइतबार अदालतमा दर्ता भएर जेठ 30 मा सुनाइ हुने मिति तोकिएको छ, जहाँ पीडितले युद्ध अपराधमा 2 नेतालाई कारबाही माग गरेका छन्। आफूलाई अयोग्य भनेर अपमान गर्न नहुने र प्रचण्डलाई प्रधानमन्त्रीको पदीय हैसियतबाट निलम्बन गर्नुपर्ने माग अदालत समक्ष गरेका छन्। देशको प्रमुख कार्यकारी विरुद्धै रिट दर्ता भएपछि नैतिकताका आधारमा भए पनि राजीनामा दिनुपर्ने मत राप्रपाका सांसद शाहीले उठाएका हुन्। म त्यसमा कुनै सान्दर्भिकता देख्दिनँ। हेर्नुहोस्, कुनै व्यक्तिको जे हो सत्य हो त्यहीमा कुरा गर्नुपर्छ होइन। प्रचण्ड शान्ति वार्ता गरेर नेपालमा आएका हुन् र शान्ति वार्ता र वृहत शान्ति सम्झौता राज्यले गरेको हो, सेना समायोजन भएको हो। यो सबै चिजलाई बिर्सेर अनि टिआरसीको प्रोसेस छ, यो सबै कुरालाई बिर्सेर कसैको खेदो मात्रै खन्नु चाहिँ राजनीति होइन।
म त्यो पाटोबाट प्रचण्डको आलोचना गर्न सक्दिनँ जसरी ज्ञानेन्द्र साईले। अनि युद्ध अपराधी हो भने हिजो राज्यले सम्झौता किन गरेको, वृहत शान्ति सम्झौता किन गरेको, संविधान सभाको चुनाव किन गरेको, संविधान किन बनाएको, माओवादी अहिले हो र सरकारमा गएको। जबकि प्रचण्ड रापरपा सहितकै मतले प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका हुन्। पुस 10 मा बनेको बालकोट गठबन्धनमा एमाले सहित रासोपा र रापरपा लगायतका दलहरू सहभागी थिए। पहिलो पटक विश्वासको मत लिँदा शाहीले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थिए। तर गणतन्त्रका विरुद्ध संसदमा रापरपाका सांसदहरू बोल्न थालेपछि प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रिएको थियो। संसददेखि गठबन्धनसम्मै राजावादी भर्सेस गणतन्त्रवादी बनेपछि प्रधानमन्त्रीले रापरपालाई गठबन्धनबाटै गलहत्याउने भूमिका खेलेका थिए। अहिले गठबन्धन फेरिएपछि शाहीहरू प्रतिपक्ष बनेका छन्। शाहीले दिने अभिव्यक्तिलाई माओवादीले आफूलाई लखेटेको रूपमा बुझेको छ। तर प्रधानमन्त्री प्रचण्ड विरुद्ध यसअघि पनि 5000 मारेको मुद्दा अदालतमा दर्ता भएको छ, जुन मुद्दा विचाराधीन रहेकै अवस्थामा अर्को थपिएको हो। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। दर्शकबिन, वास्तवमा हेर्नुहोस्, यो संयोग भन्ने या परिस्थितिले यस्तो उहाँमाथि अहिले एक किसिमले मुद्दा पर्दै गएको छ। माओवादीकै पूर्व लडाकु, माओवादीकै उत्पादन, माओवादीका निम्ति मरिमेट्न हिँडेका योद्धा भनिएका तत्कालीन बाल सेना आज परिपक्व भए। लेनिन विष्टले अहिले आएर यो मुद्दा अगाडि बढाए। प्रधानमन्त्री बनिसकेपछि उहाँलाई नैतिक रूपमा अयोग्य रहेको, उहाँले आफूलाई या आफू जस्तै व्यक्तिहरूलाई चाहिँ बाल सैनिकको रूपमा प्रयोग गरेको र युद्ध अपराध गरेको आरोप लगाएका छन्। अब यस पछाडिको मसला के हो त्यो त बुझ्न बाँकी छ, किनभने उहाँलाई यो टाइममा यस्तो परिस्थितिमा यो मुद्दा किन हाल्यो या हाल्नु त अब एउटा किनभने उसको अधिकारको विषय हो, हाल्न पायो, हरेक नागरिकले पाउँछ मानव अधिकारसँग जोडिएका हरेक विषयमा। तर के द्वन्द्वकालीन मुद्दालाई अदालतमा यो प्रवेश गर्यो, अब यसले कुन रूप लिएला, अब यो बाटो खुलेसँगै यो इन्टरनेसनलमा पनि जान सक्छ। हेर्नुहोस्, आइसिसीमा इन्टरनेसनल क्राइम कोर्ट, त्यसकारण पनि यस विषयमा गम्भीर हुनुपर्थ्यो, सरकार हुन सकेन। अब प्रचण्डमाथि चाहिँ यो तरबार झुन्डेको छ, अर्थात् उहाँको यो परिस्थिति त कुनै पनि बेला बाल सैनिकको विषय त उठिसकेको छ। त अन्मिनको प्रमाणीकरणपछि अयोग्य मानिएकाहरू बहिर्गमन भए। तर राज्य तत्कालीन माओवादी, बाबुराम भट्टराई प्रधानमन्त्री भए, प्रचण्ड भए, उहाँहरूले खै त बाल सेनालाई अहिले आएर 2 लाख रुपियाँ दिने कुरा त गरियो, त्यो पनि अहिले अदालतले रोकिदियो। त उहाँहरूका यी विषयमा उहाँहरूले कहिल्यै सम्बोधन गर्नु भएन। उहाँहरूको जीविकाको सवालमा व्यवस्था गरियो, प्रयोग युज एन्ड थ्रो प्रयोग गर्ने र त्यसपछि उहाँहरूको वास्ता नगर्ने। हेर्नुहोस्, यो परिस्थिति बन्यो। अर्कोतिर हेर्नुहोस्, गत पुस 10 गते परिस्थिति बन्यो कि अहिलेकै गठबन्धन तत्कालीन शेरबहादुर देउवासँग तत्कालीन चुनावी गठबन्धन थियो, त्यो गठबन्धन ब्रेक भएर कसको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो, प्रस्तावक बन्नुभयो, केपी शर्मा ओली समर्थक बन्नुभयो राजेन्द्र लिङ्गदेन। हेर्नुहोस्, अब राजेन्द्र लिङ्गदेनले नै काँधमा बोकाएर चढाएका प्रधानमन्त्री अहिले सत्ताबाट हात धुनु परेपछि त यो प्रतिशोध त हुने नै भयो। तर सांसद हुन्, यी विषयहरू उड्छन् कि यी विषयहरू राजनीतिक विषयवस्तुलाई यसरी हलुका रूपमा टिप्पणी गर्न मिल्छ मिल्दैन, त यो विषय उहाँहरूले जान्ने विषय हो। तर यतिखेर मुद्दा परिसकेपछि अब यो मुद्दाको न्यायिक निरूपण होला। प्रधानमन्त्रीमाथि चाहिँ यतिखेर नैतिक दबाव पनि परेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हस्, नमस्ते, यहाँलाई स्वागत छ। प्रचण्डमाथि फेरि एक अर्को मुद्दा परेको छ। यतिखेर राप्रपाका सांसदले राजीनामा मागेका छन्। यो लेनिन विष्ट लगायतको अब यो युद्ध अपराधको विषयलाई लिएर बाबुराम र प्रचण्डमाथि चाहिँ मुद्दा चलेको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ प्लिज? मुद्दा हाल्नु भएछ। यो पहिले नै जब अयोग्य लडाकु भनेर बालबालिकाहरूलाई बाहिर अन्मिनले उघारेको थियो नि, त्यतिखेर यो मुद्दा पर्नुपर्छ क्या। अयोग्य त्यो बालबालिकाहरू किन प्रयोग गर्यो, किन त्यो बालबालिकाहरूलाई उहाँहरूले धेरै देखाउनलाई, सेना देखाउनलाई, जनसेना देखाउनलाई त्यहाँ राख्नुभयो होइन। अब दुईटा कुरामा फस्दै हुनुहुन्छ कि प्रचण्डजी। हिजो मैले एउटा अन्तर्वार्ता, लेनिन विष्टहरू कुनै पनि युद्धमा जानु भएको थिएन भन्ने कुराहरू माओवादीका साथीहरूले गरिराखेका छन्। कुनै युद्धमा गएको भए तिनीहरूलाई सैनिक भनेर किन अन्मिनको उसमा भर्ती गराएर देशमा मोलमलाइको वातावरण बनाए प्रचण्डले, देशलाई लुट्नलाई या ठग्नलाई, क्यान्टोनमेन्टमा ठग्नलाई। त्यो मुद्दामा यो मुद्दासँगै त्यो मुद्दा नि खोजिन्छ क्या। त्यसले गर्दाखेरि दोहोरो भूमिमा प्रचण्ड पर्दै हुनुहुन्छ। यसबाट बच्न खोज्नुभयो नि अर्को आउँछ, त्यो ठगी मुद्दा आउँछ क्यान्टोनमेन्टको।
योबाट बच्न खोज्नु भएन नि यसमै अपराध हुन्छ। अब विषय रह्यो आज ज्ञानेन्द्र शाहीले उठाएको विषय हो नि, जब फौजदारी अभियोग अथवा यो आपराधिक मुद्दा लागिसकेको व्यक्तिले प्रधानमन्त्री कुर्सीमा बसिरहन मिल्दैन के, उहाँले खुरुक्क राजीनामा दिनुपर्छ। अब उहाँ प्रधानमन्त्रीको हैसियतमा सर्वोच्चमा जाने हो कि मुद्दा लड्न जाने कि उहाँ एउटा जनयुद्धको कमान्डरको हिसाबले हो कि अथवा प्रचण्डको हिसाबले जाने हो। अनि देशको प्रधानमन्त्री मुद्दा खेपिरहेर प्रधानमन्त्री कुर्सीमा बसिरहन सुहाउँदैन के होइन। त्यसले गर्दाखेरि यी कुराहरू हामीले विचार गर्नुपर्छ। जब यो केस आइसकेपछि उहाँले स्वतः राजीनामा दिन सक्नुपर्छ। तपाईँलाई के लाग्छ बिपीजी, यो एउटा राजनीतिबाट माथि उठेर हामीले यसलाई हेर्ने भने द्वन्द्वकालीन मुद्दापछि हामी शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रियाका कैयौँ विषयहरू टिआरसी मार्फत सम्बोधन गर्ने, सङ्क्रमणकालीन न्याय भन्यो, आज 16-17 वर्ष यत्तिकै अल्झेर रह्यो। अब द्वन्द्वकालीन मुद्दाको विषयमा अदालतमा मुद्दा जाँदै गर्ने हो भने यसले देशलाई कहाँ पुर्याउला, यो ठिक हो या होइन, के लाग्छ तपाईँलाई? अब यो के थियो भने तपाईँ र हामीले छलफल के गऱ्यौँ भने 17 चोटिको सरकार चेन्ज हुँदा लगभग 14-15 चोटि प्रचण्ड माओवादी सरकारमा छ। त्यसपछि उहाँहरूले जतिखेर तात्तातै त्यही बेलामा यो समाधान गरेको भए यो सिद्धिन्थ्यो कि होइन। यो उहाँहरूले यसलाई सधैँभरि देखाएर यसको नाममा देश लुट्ने एउटा भर्याङ बनाइराख्नुभयो कि त्यसकै पाप अहिले कराउन लागेको हो। त्यतिखेरै त्यत्रो चोटि सरकारमा हुँदाखेरि यो विषय उठाएर त्यतिखेरै समाधान गर्नुपर्छ है। मेरो लागि मलाई प्रधानमन्त्रीको कुर्सीमा पठाउने त यी लडाकुहरू हुन् नि त, यिनीहरू थिए नि त, यिनीहरूले युद्ध गरिदिएका थिए, ऊ गरिदिएका थिए र म आज प्रधानमन्त्रीको कुर्सीमा पुगेँ 64 भन्ने सोच राखेर त्यतिखेरै यिनीहरूलाई व्यवस्थित गर्नलाई लागि परिदिएको भए आज यो दिन आउँदैन थियो। उहाँले त लडाकुहरू कयौँ अहिले खाडीमा छन्, कयौँ कहाँ छन्, यी सबलाई अयोग्य भनेका छन्, पायो भने अलिअलि राज्यबाट पैसा 2 लाख भन्ने के भन्ने दिन खोज्ने, त्यसमा नि आधी पैसा आफैलाई राख्ने होला। यस्ता खेल गरेर जब उहाँले यो अयोग्य लडाकु उपनाम दिने, उहाँहरूलाई बदनाम गर्ने, त्यसबाट आएका पैसाले चाहिँ आफू आधा खाने, आफू अलिअलि उनीहरूलाई यसो दिया जस्तो गरेर झारा टार्ने काम गर्नु को परिणामै अहिले हो कि यसले तपाईँको देशलाई कहाँ लान्छ। अहिले पनि देशलाई कहीँ लगे छैन, देश केही पनि भएको छैन, देश बर्बादै भइरहेको छ है। तर सत्यमा जहिले पनि देश अगाडि बढ्नुपर्छ। यसले देशलाई कता लान्छ के गर्छ भन्दा नि देश जब कानुनभन्दा बाहिर ट्र्याकभन्दा बाहिर जान थाल्यो भने, भर्खर मैले एउटा पोस्ट हालेको थिएँ कि यो के यसमा प्रचण्डले राजीनामा दिनुहुन्थ्यो, प्रधानमन्त्री कुर्सीमा बस्नुहुन्थ्यो कि हुँदैन थियो भनेर राय मागेको थिएँ। एकजना माओवादी साथीले के भन्दा प्रचण्डले ल्याएको व्यवस्था हो, त्यसमा प्रचण्डले राजीनामा दिनु पर्दैन भने हो। अब यसरी तपाईँको उहाँले ल्याएको व्यवस्थामा उहाँले जे गर्न नि पाइन्छ अथवा अर्कोले ल्यायो भने अर्कोले जे गर्न पनि पाइन्छ भन्ने हो नि त, अराजक हुँदै गयो नि त। त्यो त देश चल्दैन नि त। देश चलाउनको लागि कानुनको ट्र्याकभन्दा बाहिर गएर चलाउने होइन। त्यतिखेर यो मुद्दालाई जिउको त्यो गरेर राफसाफ गरिदिएको भए आज यो दिन आउँदैन थियो। गल्ती उहाँहरूकै हो, त्यसको गल्तीको सजाय भुग्दै हुनुहुन्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु बिपीजी, थ्याङ्क यू सो मच। यहाँले फोन गर्नुभयो, धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, अब विधिको शासन कानुनी राज्यमा कानुन सबैका निम्ति बराबर हुनुपर्छ। भले यो मुद्दा पुरानो मुद्दा हो, अर्थात् यी विषय द्वन्द्वकालीन विषय हो। द्वन्द्वमा या युद्धमा गैर न्यायिक रूपमा कसैलाई नियन्त्रण लिएर हत्या गर्ने कुरा क्रूर मानवता विरोधी अपराध हो। हेर्नुहोस्, हत्या अपहरण गरेर बेपत्ता पारिएको त्यो पनि अपराध हो, र यी बाल सैनिक प्रयोग गर्ने विषय पनि अपराध हो। हेर्नुहोस्, जसलाई इन्टरनेसनल कोर्टमा या इन्टरनेसनल रूपमा हेर्ने हो भने यो जघन्य अपराध मानिन्छ। हेर्नुहोस्, जसलाई क्षम्य गर्न मिल्दैन, हेर्नु पक्राउ हुन्छ अन्तर्राष्ट्रिय जगतमा त। किनभने हामीले हालसालै मात्र युक्रेन र रुसको युद्धमा भ्लादिमिर पुटिनमाथि चाहिँ इन्टरनेसनल कोर्ट, जहाँ क्राइम कोर्ट छ, आइसिसीमा चाहिँ मुद्दा परेको छ, उहाँलाई पक्राउ गर्ने आदेश छ भनेको। यो मुद्दा जब नेपालमा अहिले उठेको छ, अब यस्तो पछाडि सत्ताको दाउपेच हो भने स्वतः रूपमा चाहिँ उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिने बित्तिकै देउवा प्रधानमन्त्री, हेर्नुहोस् नयाँ समीकरण बन्ने, यो राजनीति हुन पनि सक्छ। किन यत्रो वर्षसम्म यो गरिएन, आज किन गरियो, यो एउटा दाउपेच पनि हुनसक्छ। अब यो राजनीति भने फेरि हिजोको विषय हो, किन मानिरहनु पर्यो भनेर प्रधानमन्त्रीलाई लागेको पनि हुनसक्छ। तर के यो विषय अदालतले भोलि के नजिर स्थापित गर्छ, यसमा अन्तर्राष्ट्रिय मानवाधिकार क्षेत्रको ध्यान रहनेछ, इन्टरनेसनल कोर्टहरूको ध्यान हुनेछ, किन नजिर स्थापित हुनेछ। यदि नेपालमा हुन सकेन भने यो मुद्दा यदि बाई द वे यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पर्यो या क्राइम कोर्टमा पर्यो भने प्रचण्डजी अन्तर्राष्ट्रिय जगतमा कहीँ गए पनि उहाँलाई पक्राउ पुर्जी हुनसक्छ, पक्रिन सक्छ। त यो विषय आज आएर किन उठ्यो त?
यसका पछाडि के राजनीति दाउपेच हो? राजनीति दाउपेच हो भने प्रचण्डको सत्ता जानेवाला छ। यदि राजनीति दाउपेच होइन, यो गरिएको स्टन्टबाजी मात्रै हो, लेलिनजी आफू चर्चामा आउनलाई गर्नुभएको हो भने अब यो त फेरि प्रधानमन्त्रीले हेर्नु एक कानबाट सुन्ने अर्को कानबाट उडाउने त हिजोबाट देखेको छ। उहाँहरूले हाकाहाकी 5000 को जनताको मारेको हो जिम्मा लिन्छु भन्ने कुरा गर्दा त यो देशमा कानुन लाग्दैन भने यो पनि युद्धकालीन मुद्दा हो भनेर उहाँ भन्न बेर्लाउनु। तर युद्धमा बाल सैनिक प्रयोग भएको थियो भन्ने कुरा त अन्मिनले गरेको सेना समायोजनको प्रमाणीकरणको विषयमा गरिएको विषयले पनि पस्ट्याउँछ कि कैयौँको सङ्ख्यामा उहाँहरूका सेना अयोग्य भएका, अयोग्य भनेकै बाल सैनिक। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढालेन कन्नबाट। ल यो विषयमा बडो बौद्धिक रूपमा विचार राख्नुहोस् है फेरि। ल राख्नुहोस्। अब प्रचण्ड प्रधानमन्त्रीज्यूले नेपालमा कानुनको शासन मान्ने हो, कानुनको शासन छ भने राजीनामा दिइहाल्नु पर्यो पहिलो नम्बरमा। दुई नम्बरमा बाल सेना, कतिजना बालकलाई सेना बनाएर कतिको विचल्ली बनाएको छ त्यता सोच्नु पर्यो। अब कति बालकहरू संहार पनि भएका छन् त्यता पनि सोच्न पर्यो। अब यहाँ पद पाएँ भनेर होइन, अन्तर्राष्ट्रमा राष्ट्रपति प्रधानमन्त्री पनि तुरुन्तै जेल गएका छन्। तपाईलाई के लाग्छ? तपाईको विचार जान्न चाहन्छु म। तपाई अलिकति बौद्धिक भएर एउटा विषय भन्नुस् त। युद्धकालीन मुद्दालाई अहिले ल्याएर जसलाई संक्रमणकालीन विषयमा अहिले टुङ्गो लाग्न बाँकी छ, यो मुद्दालाई उल्ट्याउने या यसलाई मुद्दा मामिला गर्ने ठिक हो? यसले देशलाई कतातिर लग्छ या यो विषय गर्दै जाने भने भोलि अरूका नाममा पर्दा त देश त के होला? सोच्नु भएको छ? अब देश यिनीहरूले नै अब अलिकता धराशायी बनाइसकेका छन्। अब तपाईँ हाम्रो मलाई भन्दा भने तपाईँलाई बेसी थाहा हुनुपर्छ। अब अर्को कुरो, अब कानुन प्रचण्डलाई नलाग्ने हो भने निम्न वर्गकालाई मात्रै लाग्ने हो त कि त्यो जुन छिनोफानो गरिहाल्नुपर्छ। आज 17-18 वर्षमा के हेरेर बसेको कुरो यहाँ छ हेर्नुहोस् होइन। अब प्रधानमन्त्रीलाई कानुनै नलाग्ने, मन्त्रीलाई कानुनै नलाग्ने पनि छ यो देशमा। सायद कानुन लाग्दैन होला, यता पनि सोचौँ हामी। अब अर्को कुरो, अब मार्क्सवादी लेनिनवादी भनेको छ नेपालीले नेपाललाई मारेको छ। आज आएर जानेमा महाकाल र पशुपतिनाथको दर्शन भनिएको छ, फेरि हिन्दू धर्म नमान्ने पनि भनिएको छ। कस्तो व्यक्ति हो त प्रधानमन्त्री हाम्रो देशको? यता पनि सोचौँ। यहाँ त जति चलिरहेछ, खाने ओदामा बस्ने, लुट्ने, देशमा केही नगर्ने। भाँड भैलो उता राज्य चाहिन्छ भनेर बेग्लै छ जुलुस नारा। अब हेर्नु तमासा छ। ल हजुर नमस्कार। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। तपाईँहरूका विचार लिनेछौँ। तपाईँले टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको टेलिफोन गर्नमा आग्रह गर्न चाहन्छु। वास्तवमा हेर्नुहोस्, द्वन्द्वकालीन मुद्दा एकपछि अर्को गरी प्रचण्डका नाममा मुद्दा परिरहेकै छ। भोलि ककसलाई अझ यो टार्गेट गरे, किनभने बाबुराम भट्टराई र तत्कालीन सुप्रिमो कमान्डर मानिने माओवादीको जनयुद्धका कमान्डर नायके हुन् पुष्पकमल दाहाल प्रचण्ड, र वरिष्ठ नेता थिए तत्कालीन रूपमा चाहिँ अब मोहन वैद्यजीहरूका नाममा त कसले हाल्ने, बाबुरामजीहरूकै नाममा मुद्दा हो। अब उहाँहरू सत्ता शक्तिको वरपर हुनुहुन्छ, उहाँहरूको नाममा टार्गेट छ। अब यसलाई भू राजनीति रूपमा पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, द्वन्द्वकालीन मुद्दा भनेको यो समाधान गरिएन भने अहिलेका नेता या भनौँ प्रहरीका उच्च पदस्थ, सेनाका उच्च, यो मुद्दा मामिला त हेर्नुहोस् हुन्छ, या त यसलाई टुङ्ग्याउनु पर्थ्यो। यदि यो टुङ्गेन भने, नेपालभित्र टुङ्गेन भने अन्तर्राष्ट्रिय जगतमा त यो मुद्दा त मामिला हुन्छ। हेर्नु, अब यो मुद्दाको प्रोसेस ओपन भइसकेपछि अब यो मुद्दा नेपालको सर्वोच्च अदालत सुप्रिम कोर्टले के गर्छ त्यो हेर्न बाँकी छ। यदि यसले गरेन भने यो अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छ। यो कुरा त प्रचण्डजीलाई पनि थाहा छ। त यसलाई अब दुईटा नजरबाट हेरौँ। एउटा नजर यतिखेर आन्तरिक पोलिटिक्स त हुने नै भयो, यहाँ फेरबदलको विषय त मैले अघि बताइसकेँ। अब अन्तर्राष्ट्रिय रूपमा हालै भारतको भ्रमणपछि प्रचण्ड अलिकति धार्मिक रूपमा बिजेपी सम्बद्ध या भारततिर लचकता देखाइरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, यो गर्दा अन्य छिमेकी राष्ट्र या अन्य
अलि परका मित्र राष्ट्रहरूलाई पनि अलिकति झस्केको अवस्था हुनसक्छ कि कहीँ कतै अहिलेको प्रधानमन्त्री त्यो एङ्गलबाट हिँडिरहँदा महाकालेश्वर मन्दिर जानुभयो, उहाँ 108 किलो चाहिँ रुद्राक्षसहित चाहिँ पूजन पाठ गर्नुभयो, त्यसपछि आएर चाहिँ दर्शन भेट गर्नुभयो पशुपतिनाथको। जिन्दगीमा उहाँ पशुपति नछिरेको मान्छे, फर्स्ट टाइम उहाँ अहिले माओवादी नेता तथा प्रधानमन्त्री तपाईँको पशुपतिमा पुग्नुभयो। त यसले पनि कहीँ कतै उहाँको झुकाव या उहाँका क्रियाकलापले अन्य शक्ति राष्ट्रहरू चाहिँ एक किसिमले भनौँ उहाँ अलि झुकाव यता राख्यो, त्यसलाई काउन्टर गर्ने तरिकाले पनि यो आएको हुनसक्छ। भलै अब यो फेरि न्यायिक प्रोसेसमा न्याय माग्ने कुरामा हुन्छ। अब लेनिन बिष्ट मात्रै किन त, अरू खै त न्याय यसका पछाडि जोडिएका व्यक्तिहरू उहाँ मात्रै किन यसरी चाहिँ अगाडि आउनुभयो त? उहाँलाई मात्रै के त्यस्तो परिस्थिति आइलाग्यो कि यत्रो 17 वर्षसम्म उहाँ बोल्नु भएन, अहिले आएर चाहिँ बोल्नुपर्ने कारण के हो भने यो सबै एउटा परिस्थिति पनि होला जहाँसम्म लाग्छ। त हिजो उहाँले उत्पादन गरेको कार्यकर्ता लडाकु आज प्रचण्डकै विरुद्ध खनिनुपर्ने कारण भनेको कहीँ कसै असन्तुष्टि हुनसक्छ, कहीँ कतै उहाँप्रति राजनीति रूपमा चाहिँ केही सन्तुष्ट भनौँ न स्वार्थ पुरा हुन सकेन, या भनौँ कसैबाट परिचालित पनि हुन सक्नुहुन्छ। तर न्यायका हकमा हेर्ने हो भने के प्रचण्ड जेल जाने सम्भावना छ त? यो देशमा कानुन त हेर्ने भने सुप्रिम कोर्टमा मुद्दा परिसकेको छ, फौजदारी मुद्दा, तर प्रधानमन्त्रीलाई नैतिक दबाव परिरहेको छ। तर उहाँ भनिरहनु भएको छ यो द्वन्द्वकालीन मुद्दा हो, यो सङ्क्रमणकालीन मुद्दामा अदालतले हेर्न मिल्दैन, उहाँहरूको अडान त यही छ। हेर्नुहोस् त यो विषयलाई हेर्दाखेरि प्रधानमन्त्री तत्काल राजीनामा दिने पक्षमा हुनुहुन्न। भलै प्रेसर त होला, राजीनामा माग त उठ्ला, तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा हुनुहुन्न, किनभने यी मुद्दालाई उहाँले सुनेर उडाउने हो। हेर्नुहोस् यस्ता विषय त उहाँले हिजो पनि झेल्नु भएको छ, आज पनि झेल्नु भएको छ। उहाँ शक्तिमा हुनुहुन्छ भने उहाँलाई कसले के गर्ने, अहिले त यस्तै छ। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हजुर सर, नमस्कार सर। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। यो द्वन्द्वकालीन मुद्दा त शान्ति सम्झौता हुँदाखेरि नै टुङ्गिएको त हो, त्यसलाई फेरि द्वन्द्व उल्टाउनुहुन्न र प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै हालतमा पनि राजीनामा दिनुहुन्न। यदि प्रधानमन्त्रीको विरुद्धमा यति चाहिँ विविध किसिमको चाहिँ यो देशमालाई घातक हुने कुराहरू गर्दैन भने फेरि गृहयुद्ध चल्छ यो देशमा। तपाईँलाई के लाग्छ अहिले आएर यो मुद्दा किन उचालियो, किन उहाँका विरुद्ध भनौँ परिचालित जस्तो पनि देखिन्छ, या उहाँ स्वस्फूर्त रूपमा होला लेनिन बिष्ट अब उहाँ उठ्नु भएको छ? आज राप्रपाको सांसद ज्ञानेन्द्र साईले यो विषय उठाउनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो भन्नुहोस्। अहिले यो तपाईँको प्रचण्डले राजीनामा दिएर भोलि ज्ञानेन्द्र साई नै प्रधानमन्त्री हुनुभयो भने देशमा स्थिति यही हो सर, खुट्टा तान्ने प्रवृत्ति हुन्छ। ज्ञानेन्द्र साई नै प्रधानमन्त्री हुनुभयो भने उहाँलाई टिक्न दिइँदैन ल्याउने देश। यो सबै मिलेर देशको चाहिँ एउटा समस्या समाधान गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीलाई राजीनामा दिए। अब अहिले नीति कार्यक्रम कहाँ कसले ल्याउँछ, कहाँ गयो त्यो कुरा छैन। देशको चाहिँ सीमा विवादको विषयमा केही कुरा छैन, सबै थाँती छ। अब एउटा कुरो कुनै पनि प्रधानमन्त्रीले चाहिँ यो पुष्पकमल दाहाल यो हाम्रो प्रधानमन्त्रीले जुन कुराहरू अहिले ल्याउनु भएको छ त्यो सबै मिलेर अगाडि बढाएर देश र जनताको लागि हितको लागि चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा प्रधानमन्त्रीले राजीनामा दिए भन्ने अवस्था। द्वन्द्वकालीन मुद्दा अहिले चाहिँ द्वन्द्वकालीन मात्रै मुद्दा अहिले उल्टिएर प्रधानमन्त्रीलाई चाहिँ यहाँ केस हालिदियो र मुद्दा चल्यो भने यहाँ उल्टै यहाँ गृहयुद्ध हुन्छ सर, यो पक्का हो भन्दै मेरो 2 शब्द सुनाउँछु। हस्, थ्याङ्क यू सो मच। वास्तवमै यहाँको विचार पनि मनन योग्य थियो। हेर्नुहोस् यो विषय टिआरसी मार्फत सङ्क्रमणकालीन न्यायलाई निरूपण गर्ने सवालमा टुङ्ग्याउनु पर्ने सवाललाई यो विषय ढिला भयो। त ढिला हुनुको कारण के भयो? मुद्दा पर्दैछ। यो मुद्दा नेपालमा मात्र होइन, भोलि अन्तर्राष्ट्रिय जगतमा पर्नेछ। प्रचण्डहरूले चाहँदा नचाहँदा पनि यो तरबार झुन्डेको छ। हेर्नुहोस् यो राजनीतिको दाउपेच हुनसक्छ, कूटनीतिप्रति चाहिँ अन्तर्राष्ट्रियले चाहिँ यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्छन्। प्रचण्डले चाहँदा नचाहँदै पनि उहाँमाथि यो तरबार अब झुन्ड्यो। यसलाई कसरी उहाँले सेफ ल्यान्डिङ गर्नुहुन्छ उहाँले जान्ने विषय हो। तर के द्वन्द्वकालीन मुद्दालाई एकपछि अर्को गरी मुद्दा मामिला गर्दै जाने हो भने द्वन्द्वकालमा घटेका हरेक घटनामा चाहिँ मुद्दा पर्नेछन्। तर यसको मतलब यो होइन कि द्वन्द्वकालमा भएका अमानवीय क्रूर हत्या या भनौँ आफन्तहरू जो गुमाएका छन् पीडितहरूले न्याय पाउनुपर्छ, न्याय पाउनु हुँदैन भन्ने, अन्याय हुनु हुँदैन। हेर्नुहोस् न्याय पाउनु हुँदैन भन्ने पक्ष होइन। तथापि त्यो द्वन्द्वकालीन मुद्दाको पाटो अदालतीय प्रोसेस मार्फत या भनौँ टिआरसी मार्फत
के मार्फत गर्ने यो राज्यले टुङ्ग्याउने विषय हो। भले यसका पछाडि अब अदालतमा मुद्दा परिसकेको छ, यसको छिनोफानो अदालतले गरोस्। कदम कदाचित अदालतमा फैसला भयो र प्रचण्डको प्रधानमन्त्री पद गयो भने शेरबहादुर देउवा आगामी प्रधानमन्त्री। दाउपेचको नयाँ खेल हुनेछ। 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ एमालेको समर्थनमा। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने आश्चर्य नमान्नुहोला। आजलाई कार्यक्रम यही बिट मारौँ। कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।